आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा स्वागत छ म रोहित दाल यो कार्यक्रम रातोपाटी अनलाइन टिभी देशको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ नयाँ संविधान जारी भएको आठ वर्ष पुरा भएको छ र यो संविधान जारी भएपछि नै संविधानका विषयमा विभिन्न टिका टिप्पणीहरू भइरहेका छन् यो संविधानले के दियो के दिएन पूर्ण रूपले यो कार्यान्वयन हुन सक्यो सकेन यो संविधानले मुलुकलाई सही बाटोमा डोर्याइरहेको छ कि छैन तदनुरूप स जुन समाजमा यसो परिवर्तन यो संविधान अनुसार समाज परिवर्तन हुन सक्यो शक कि सकेन भन्ने बहस पनि छ र कि यो संविधान यति छोटो समय आठ वर्ष भयो यसमाथि टिप्पणी गर्ने नै बेला भएको छैन भन्ने कोडबाट पनि छलफलहरू चलेका छन् आज हामी यही सेरोफेरोमा ल रहेर रहे रहे। यस नयाँ संविधान मा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क राव त्यस्तै गरेर रा अधिवक्ता हुनुहुन्छ पहिला मध्य प्रदेशको पूर्व मुख्य न्यायाधिवक्ता हुनुहुन्छ र जनता समाजवादी पार्टीको नेता पनि हुनुहुन्छ दिपेन्द्रजा यहाँलाई पनि स्वागत छ धन्यवाद दिपेन्द्रजीलाई चाहिँ अब दुईवटा जति भूमिका दिनु पर्ला जस्तो एउटा त्यो अब अधिवक्ताको हिसाबले पनि भयो अर्को नेताको हिसाबले पनि भन्नु थियो अब यो नयाँ संविधान त अब घोषणा भएकै दिन जलाएको जनता समाजवादी पार्टीले धेरै मधेसी जनअधिकार फोरम भन्यो अब भोलि पनि जलाउने कार्यक्रम छ कि अब त्यो त्यो चाहिँ सकियो जलाउने होइन यस्तो थियो त्यसको पृष्ठभूमि हेर्नुपर्ने हुन्छ के थियो भन्दाखेरि बिरगन्जमा हामीले आ, कात्रो किन्ने बेला थियो त्यो दिन जलेश्वरमा हामीले कात्रो किनिरहेका थियौँ मान्छेको लास जलाउनु हस्पिटलबाट लास पाऊँ भने हामी बिन्ती चढाउने अवस्थामा थियो हाम्रो घरमा मान्छे मरेको अवस्था चाहिँ थियो त्यो बेलामा यहाँ उत्साह र पर्व मनाइएको थियो संविधान दिवस त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई कालो दिवस नै भने हो किनभने त्यो अशुभ हो मृत्यु भएकै हो त्यो दिन होइन हामी आर्यघाटमै थियौँ होइन भनेको ठाउँ ठाउँ स्थानीय आर्य आर्यघाटहरूमा त्यस कारणले गर्दाखेरि र फेरि त्यति बेला हानेको गोली पनि सम्झिनुहोस् न कि त छाती कि त टाउकोमा हिर्काएको थियो संविधानमा हाम्रो असन्तुष्टि थिए ती अस असन्तुष्टिलाई सम्बोधन गर्नु साटा पेलेर जाने गोली त्यसरी प्रहार गर्दाखेरि त्यो हाम्रो सम्पूर्ण प्रक्रियामा प्रक्रियामाथि असन्तुष्टि थियो त्यस कारणले मृत्यु भएको दिनलाई अशुभ दिन मानेर नै त्यो घोषणा गरेको असन्तुष्टि त कायमै होला अब जलाउने तहको सम्मको असन्तुष्टि अब यस्तो छ जलाउने तहसम्मको कतिपयले जलाएका छन् कतिपयले कालो दिवस पनि मनाउँछन् विभिन्न पार्टीहरूको विभिन्न लाइनहरू हुन्छ त्यस कारणले गर्दाखेरि असन्तुष्टि म समग्र रूपमा भन्दाखेरि यसलाई हाम्रा असन्तुष्टिहरू कायमै छन् अहिलेसम्म यो संविधानप्रति छ यो संविधानको असन्तुष्टि कुन लेभलमा छ जस्तै अब यो कामै लाग्दैन भन्ने लेभलमा हो कि यसलाई पुनरावलोकन गरौँ अथवा संशोधनबाट पनि सकिन्छ कि भन्ने हो कि पुनर्लेखन गरौँ भनिदियो कि अथवा यो कामै लाग्दैन नयाँ यस्तो छ कि अब त्यति हामीले भनेका थियौँ कि यो संविधानमा धेरै कन्फ्युजनहरू छ धेरै त्रुटिहरू छ स्वच्छ हौ यसलाई अहिले चाहिँ ठुला दलहरूले त्यो कुरा चाहिँ रियलाइज गरिरहेका छन् सरकार बनाउने बेलामा गठन गर्ने बेला अहिले त संसद महँगाउँदा पाँचवटा प्रक्रिया पुरा गर्नुपर्छ के बनाएको संविधान भनेर ओलीजीले नै आधारडी स्वर्गीय नेवाङजीलाई सोधेको अवस्था थियो हरेक स्टेपमा कन्फ्युजन छ हरेक कुरामा अप्ठ्याराहरू छन् होइन संसदीय लोकतन्त्रको अभ्यास गर्न नपाइनेदेखि लिएर संहिता दिएको छ नदिए जस्तो गरेछ धर्मनिरपेक्षता छ नदिए जस्तो गरेछ धेरै कुराहरूमा कन्फ्युजन छ र फेरि एउटा कुरा, फेर कुरा बेसी कुरा के छ भन्दाखेरि संविधान भनेको कुनै पत्थरमाथि कोरिएको लकिर होइन यो चाहिँ समयअनुकूल परिमार्जित गर्दै लाने दस्तावेज हो त्यसले संविधानलाई जीवन्तता दिन्छ हामीले त्यति मात्रै भने हो नि त तपाईँलाई मैले एउटा कुरा भारतको रिफरेन्स दिन चाहन्छु जति बेला भारतको संविधान बन्यो अम्बेडकरहरू चाहिँ आयरल्यान्ड भ्रमण जानुभयो र आयरल्यान्डको त्यति बेलाको राष्ट्रपति डी भेलेराले के भन्नुभयो भने संविधान तपाईँहरू त बनाउनु भएको छ तर दस वर्षसम्म चाहिँ बहुमतको आधारमा संशोधनको प्रक्रिया दुई तिहाई नै राख्नुहोस् पाँच वर्ष भनेको थियो तर त्यो छोटो पिरियड भयो भनेर भन्थ्यो डी भेलेराले त्यसलाई दस वर्ष गर्नुहोस् है पाँच वर्षले पुग्दैन किन भन्दाखेरि संविधान बनाउँदाखेरि थुप्रै त्रुटिहरू हुन्छ प्र्याक्टिस गर्दै जाँदाखेरि त्यो छताछुल्लो भएर आउँछ त्यति बेला चाहिँ सिम्पल मेजोरिटीले संशोधन गर्दा संविधान बलियो हुन्छ अब हामी कस्तो अवस्थामा पुगेको भने अब हामीले संविधान संशोधन गरेनौँ भने संविधान फाल्ने अवस्थामा पुगिसक्यो यसको ओनरसिप कसले लिने भन्ने कुरा जसले उत्कृष्ट बनाएको थिएँ जसले सेलिब्रेसन गर्यो अहिले उसैले डिसोन गरिरहेको अवस्था छ बरु यसलाई चाहिँ जति उपलब्धि छ त्यसलाई जोगाएर भन्ने अवस्थामा हामी पुगेका छौँ अहिले होइन त्यो प्याराडक्स ठ्याक्कै त्यो सिफ्ट भएको छ कि त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि त्यो संविधानमा पक्कै पनि धेरै अप्ठ्यारा कन्फ्युजनहरू छन् नभएका होइनन् त्यसलाई समयानुकूल हामीले संशोधन र परिमार्जन गरेर लिएर जाने हो भने यसले जीवन्तता पाउँछ नभए चाहिँ यसलाई चाहिँ भन्छ नि सैँतालिस सालको संविधान समाप्त हुँदाखेरि एटलिस्ट रुने मान्छे थियो यो त आर्यघाट पुग्यो भने रुने मान्छे पाइँदैन त्यति बेला हर्कजी अब विश्वमा सबैभन्दा उत्कृष्ट अब संविधान बनाउने पनि त तरिका एउटा प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित सांसदहरूले बनाउने हाम्रो त संविधान सभाबाट बन्यो अर्को विज्ञहरूले बनाउने अर्को सरकारले सिधै ल्याएर संसदबाट अनुमोदन गरे यिनै प्रक्रिया छ यो हामीले अप्नाएको प्रक्रिया संविधान निर्माणको प्रक्रिया साह्रै उत्कृष्ट उत्कृष्ट बनाइयो पनि भन्ने हो तर कामै नलाग्ने बनाइयो भन्नेमा धन्यवाद केही दिएन भन्ने संविधान बनाउने प्रक्रियाबाटै सुरु गरौँ है सबभन्दा चाहिँ अब तपाईँले भने जस्तै बनाउने प्रक्रियाको प्रोसेसको आधारमा हेर्ने हो भने हामीले राम्रै प्रोसेस गऱ्यौँ किनभने कन्स्टिट्युसन चाहिँ तपाईँको आखिर के हो त भन्दाखेरि जनताको अधिकारको संरक्षण गर्ने र जनताको भाषा बोल्ने डकुमेन्ट हो त्यस कारणले सुबरिन पावर जहाँ भेन्टिलेट हुन्छ त्यही कन्स्टिट्युसन हुन्छ सुबरिन पावर भेन्टिलेट गर्ने सुबरिनहरूले चुनेका डेलिगेट मार्फत बनाएको हो त्यस कारण मार्फत जनताको प्रतिनिधिले मार्फत बनाउने प्रक्रिया चाहिँ राम्रो भएको हो अब त्यसपछि बनाइसकेको संविधानलाई पनि तपाईँका अहिले भने जस्तैको कुराबाट हेर्ने हो भने दुईवटा अतिवादबाट हेर्ने प्रक्रिया थाल्यो क्या हामीले त्यो चाहिँ ठिक भएन भन्ने मलाई लाग्दछ एउटा समर्थनको पनि अतिवाद गऱ्यौँ विरोधको पनि अतिवाद गऱ्यौँ कि होइन अनि अर्को मेरो अब्जर्भेसन चाहिँ के छ भन्दाखेरि यसरी संविधान सभाबाट संविधान बनाउने क्रममा सबभन्दा पहिला त्यो देशको तपाईँको के भन्दाखेरि एउटा पोलिटिकल लिडरसिपको भिजन चाहिन्थ्यो क्या त्यस हामी संविधान बनाउने क्रममा केही शब्दावलीहरू प्रयोग गर्छौँ सबभन्दा पहिला संविधानको स्किम हुन्छ भन्छौँ क्या स्किमपछि त्यसको डिजाइन बनाउँछौँ भन्छौँ डिजाइनपछि त्यसको हुन हुन ड्राफ्ट हुन्छ भन्छौँ र अनुसारको डिजाइन हुन्छ डिजाइन अनुसारको ड्राफ्ट हुन्छ ड्राफ्ट गर्दाखेरि पनि कतिपय कुरा कमी कमजोरी भइसकेपछि प्र्याक्टिकल जीवनमा चाहिँ कतिपय कुराहरू नपुग्यो भनेपछि कोर्टले चाहिँ फेरि त्यसलाई त्यो ड्राफ्टका पनि कमी कमजोरीहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि इन्टरप्रिटेसनबाट रिमुभ गर्छ भनेर भन्छौँ हामीले गल्ती के गर्यौँ भने हामीले यसको स्किम र डिजाइनको चाहिँ एप्रोप्रिएटनेस बनाउन सक्यौँ सबभन्दा पहिला त्यो एप्रोप्रिएटनेस के भन्दा राजनीतिक पार्टीहरूको त्यो खालको लिडरसिप पनि भएन राजनीतिक पार्टीहरूको त्यो खालको तपाईँको सर्वग्राह्यतापूर्ण अथवा बहुग्राह्यतापूर्ण रूपले हामीले माहौल पनि बनाउन सकेनौँ दुईवटा अतिवादतिर गयौँ नल्याइ हुँदैन ल्याउनै हुँदैन भन्ने अतिवादमा गयौँ त्यो बिचको बाटो हामीले अवलम्बन गर्न सक्यौँ त्यहाँनिर देश हाम्रो चुक्यो त्यस कारणले हामीले त्यस कारणले के भन्दाखेरि यसमाथि धेरै टिप्पणीहरू खेप्नु पऱ्यो अब अर्को पाटो हेर्दाखेरि अब संविधान जुन कागज छ त्यो कागजमा बनाएको जुन डकुमेन्ट छ हामी संविधानका विद्यार्थी के भन्छौँ भने संविधान भनेको देशको संविधान भनेको त्यो कागजमा लेखेको संविधान भनेको एक तिहाईको हारा मात्रै हो भन्छौँ क्या त्योभन्दा दुई तिहाई चाहिँ अझ बाहिर हुन्छ भने त्यो बाहिर भनेको के देशको इतिहास संविधानवादका सिद्धान्तहरू सर्वोच्च अदालतले परेका परिभाषाहरू कन्भेन्सनहरू परम्पराहरू मान्यताहरू देशका चालचलन परम्परा सारा कुराहरू संविधानका संविधानकाबाट हुन्छन् त्यही लिखित कुरो चाहिँ थोरै हो है त्यो मात्रै सर्वेपर होइन भनेर हामी भन्छौँ त्यस त्यो हेर्दाखेरि हामीले अहिलेसम्म पनि अहिलेको संविधानमा एउटा राम्रो कुरो चाहिँ के लेखेको छौँ भने न्याय निर्पण गर्दाखेरि तपाईँको संविधानवादका मान्य सिद्धान्त मान्नेछौँ भनेर लेखेका छौँ त्यस कारणले कतिपय कुराहरू यसका राम्रा पनि छन् जस्तो अधिकारको संरक्षण गर्ने कुरामा होइन अधिकार संरक्षण गर्ने कुरा, कुरा। फन्डामेन्टल राइटहरू धेरै राम्रोसँग लेखेको छ राज्यका निर्देशक सिद्धान्तहरू लेख्या छ कोर्टको करिब करिब इन्डिपेन्डेन्सी अदालतको इन्डिपेन्डेन्सीको केहीहरू कुराले छ तर गल्ती हामीले अर्को कहाँ गरेको भने हामी संविधानवाद भन्छौँ कि अर्को संविधानको कागजलाई डकुमेन्टलाई गाइड गर्ने सिद्धान्त हुन्छ संविधानवाद संविधानवादका दुईवटा मूलभूत पाटाहरू भन्छौँ भन्छौँ एउटा लिगल कन्स्टिट्युसनालिजम भन्छौँ र एउटा पोलिटिकल कन्स्टिट्युसन भन्छौँ कानुनी संविधानवाद र राजनीतिक संविधानवाद राजनीतिक प्रबन्धहरूको दिशानिर्देश गर्ने सिद्धान्त राजनीतिक संविधान अन्तर्गत हुन्छ कानुनका प्रबन्धहरूको दिशानिर्देश गर्ने सिद्धान्त कानुनी संविधानवाद हुन्छ र हामी संविधानका विद्यार्थीहरू चा। के भन्छौँ भने त्यो दुइटाको इक्वलिभिरियम चाहिन्छ भन्छौँ क्या एकले अर्कालाई अवेहना हुने गरी एक अर्कोमाथि हाबी हुने गरी एउटाले अर्कालाई निस्तेज हुने गरी गर्नुहुन्न भन्ने यसको सिद्धान्त हो यहाँनिर चाहिँ हामीले कमजोरी गऱ्यौँ के कमजोरी गऱ्यौँ भने नेपालमा राजनीतिक संविधानवादले कानुनी संविधानवादमा अलि बढी हाबी भएको कारणले गर्दाखेरि कतिपय कुराहरू डिसब्यालेन्स भएका छन् अब समग्र रूपमा रूपले हेर्दाखेरि हेर्नु चाहिँ के पर्छ जस्तो मलाई लाग्छ कानको तहमा कति भयो कति भयो आठ वर्ष भयो होइन कारणको तहमा हेर्दाखेरि म त्यति धेरै ठुलो समस्या त्यो देख्दिनँ होइन अहिले मैले भनेको दुईवटा लिगल पाटोहरू अब अर्को पनि पाटो हेरिदिन्छु संविधानको हेर्दाखेरि तपाईँको आर्थिक रूपले सांस्कृतिक रूपले सामाजिक रूपले यो पाटोहरूमा कमी कमजोरी म देख्दैन पोलिटिकल पाटोहरूमा चाहिँ अघि दिवनजीले पनि राइटली अब्जर्भ गर्नु जस्तो सरकार निर्माणका कुराहरू कतिपय कुराहरू त्यस्ता कुराहरूमा छन् केही फन्डामेन्टल कुराहरू पनि छन् रोहित छ जस्तो भन्नुपर्ने कुरो के छ भन्दाखेरि हामी संविधान अब अलिकति क्रिटिकल्ली पनि हेर्नुपर्छ होइन किनभने संसारका सबै ठुला विद्वानहरूले के भने छन् भने जस्तो अमेरिकाको संविधान आउँदाखेरि पनि त्यतिखेर अमेरिकामा पनि त्यसको धेरै ठुलो विरोध भएको थियो हेर्नुहोस् फन्डामेन्टल राख्ने कि नराख्ने यसरी यो डकुमेन्ट गर्ने कि नगर्ने फेडरल बनाउने कि नबनाउने धेरै ठुलो कुरो थियो जज वासिङटन त्यहाँ सबैभन्दा मान्छेले मान्ने खालको जज वासिङटन ब्रिलियन्ट चिज थिएनन् स... रे तर अरू सबैले सम्मान गर्ने खालको मान्छे थिए थिएर के उनले के भन्यो भने संविधान भनेको त्यो एउटा डकुमेन्ट हो एउटा गाइड जस्तो हो यो आफैमा सम्पूर्ण हुन्छ हुँदैन त्यस कारणले यसलाई एभेन्डन नगरौँ है यसलाई गाइड मानेर हिँडौँ यसबाट सिक्दै जाउँ भनेर उनले भनेर भने भनेर त्यसमा धेरै मान्छेले माने भन्थ्यो जेपर्सनले पनि यो कुराहरू कतिपय कुराहरू संविधानको सम्बन्धमा कुरा गर्दाखेरि होइन यो त एउटा सिद्धान्तको हो कमसेकम एउटा एउटा कागज त छ एउटा डकुमेन्ट छ जसले लिबर्टीहरूलाई संरक्षण गरेको छ त्यसले गरेको लिबर्टीको संरक्षणलाई अझ ठुलो इलाज गरौँ न भविष्यमा भन्थ्यो भने यसरी हामी लैजान्छौँ त्यस गरी संविधान बनाइसकेपछि कुरो के हुन्छ भने संसारका हरेक संविधानमा कमी कमजोरी छन् अलि बढी सक्छन् अलि कम हुन सक्छन् कमी कमजोरी नभएको संविधान संसारमा कहीँ पनि छैन दिपेन्द्रजीहरूले त यसलाई लगभग अस्वीकार गर्नुभएको छ त पुनर्लेखन भनेको त अस्वीकार एक कालखण्डमा उहाँहरूले अस्वीकार गर्नुभएको हो सुरुको बेला त्यति बेला त्यही मैले भने नि त म उहाँको पनि फरक मत राख्ने वैध अधिकारको सङ्घर्ष सम्मान गर्छु अर्को पक्षको जो अत्यन्तै संसारको उत्कृष्ट भयो र अहिलेको अहिले जसरी पनि यथास्थितिमै एट इट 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 इज जारी गर्नुपर्छ भन्ने अतिवाद थियो दुइटै अधिवाद थियो र कुनै हालतमा हुनुहुन्थ्यो भन्ने यति चाहिँ भन्नुपर्छ त्यो दुइटै हामीले अतिवाद गऱ्यौँ त्यसलाई हामीले एउटा मिटिगेट गर्न सक्नु पर्थ्यो होइन त्यो गर्न सकेनौँ त्यतिखेरको हाम्रो देशको अलिकति कमजोरी र राजनीतिक लिडरसिपको कमजोरी हो तर कालखण्डमा दिवेनजीहरूले पनि अब उहाँ एउटा नेता पनि हो होइन राजनीतिक पार्टीको नेता पनि भएको कारणले जसरी उहाँले यसलाई प्रयोग गरी आउनु भएको छ यसै अन्तर्गत उहाँहरू सरकारमा पनि हुनुहुन्छ चुनाव गरी लगेर आउनुभयो त्यस कारणले के भनिन्छ भने संविधानको डकुमेन्टलाई पनि परिवारसँग पनि दाँजेर हेरिन्छ क्या जस्तो कहिलेकाहीँ श्रीमान र श्रीमतीको बिचमा तमाम नमिल्ने कुराहरू हुन्छ नि तर कालखण्डमा बस्दै जाँदा बुढौली जाँदै जाँदाखेरि एकले अर्काप्रति माया बढ्दै जान्छ अरे के संविधान पनि त्यस्तो हो र किन संविधान फन्डामेन्टल डकुमेन्ट हो यसमा अधिकारको संरक्षण हुन्छ अनि हरेक नागरिक अधिकारप्रति सचेत हुन्छ मेरो अधिकार पुगेकी पुगेन भनेर सचेत भएको कारणले मान्छेले अधिकार खोज्ने क्रममा अलि बढी सुरुमा त्यसप्रति उत्तेजित हुन्छ अनि कालखण्ड गर्दै जाँदै मेरो पनि ठिकै छ अर्काको पनि ठिकै छ भन्दै बुझ्दै जाँदाखेरि बिस्तारै बिस्तारै यसप्रतिको बढ्छ अझ बढी अभ्यास गर्नुभयो संविधानको मुख्य मुख्यक्ता त्यहाँ नै हुनुभयो चुनावै लड्नुभयो हजुर आफै अब बहस गर्नुहुन्छ सारा नेसनल इन्टरनेसनल फोरमहरूमा पनि तपाईँ गएको देख्छु म अब अलिअलि माया लाग्न थालेको यो यस्तो छ हामीले अब कस्तो छ भन्दाखेरि हामीले भुइँको टिप्न खोज्दाखेरि खल्तीको पनि झर्ने हो कि भन्ने डर हामीलाई नभएको होइन त्यस कारणले गर्दाखेरि अहिलेको फेरि कन्जर्भेटिभ धारहरू राजनीतिमा आएका छन् र उनीहरू अहिले सशक्त भइराखेका छन् होइन चाहे त्यो लिङ्गदेल हो चाहे त्यो रासपा हो यिनीहरूलाई पनि मैले संहिता विरोधीकै कितामा राखेको छु होइन भन्दाखेरि अहिले यो धार हाबी भइरहेको बेलामा हामीले चाहिँ बढी संविधान संशोधन गरौँ भन्यो भने, भने, भने। पाएको पनि खोजिदिने हुन् कि भन्ने डर चाहिँ छ होइन फ्रेङ्कली भन्दाखेरि त्यस कारणले अब यसैलाई कसरी जोगाउने भन्ने पनि भएको उपलब्धिलाई कसरी जोगाउने भन्ने चाहिँ माया चाहिँ अब हाम्रै लागेको चाहिँ अवस्था चाहिँ विद्यमान छ त्यो मैले सङ्घीयता संगे त छ नामकै नाम लागि भए पनि केही नभए पनि हामीले आठै जिल्लाको मधेस प्रदेश पहिला मधेस आइडेन्टिटी भनिसकेपछि मान्छेले कहाँ चाहिँ मधेस को कुन हो मधेस युपी बिहारतिर भन्थे अहिले त मधेस प्रदेश संविधानले त्यसलाई चाहिँ दिएको अधिकार प्रयोग गरेर नाम आइसक्यो होइन त्यस कारणले ती उपलब्धिहरूलाई जसले चाहिँ यो छैन मधेसभन्दे त्यसको मुखमा गोबर पोतिएको छ अहिले भनौँ न त्यही संविधानलाई टेकेर त्यस कारणले उहाँले भने जस्तो केही कुरा चाहिँ जस्तै अब फन्डामेन्टल राइट्स राज्यका नीति निर्देशक सिद्धान्तहरू ती राम्रा छन् यो संविधानको म त भन्छु अझ बढी छ होइन हामीले ठेक्नै नसक्ने गरी त्यहाँ हाले छौँ नसक्ने गरी हाले छौँ त्यस ती त्यसमा त हाम्रो कुनै रिजर्भेसन नै छैन हाम्रो रिजर्भेसन तिनवटा च्याप्टरमा हो एउटा चाहिँ के छ चा भन्दाखेरि संहिताको स्ट्रक्चरमाथि र त्यसको पावरमाथि र दोस्रो हाम्रो चाहिँ इलेक्ट्रल प्रोसेसमाथि दोस्रो हाम्रो त्यहाँनिर छ र रह तेस्रो हामीलाई चाहिँ संहितालाई विक गर्ने गरी जुन लोकल गभर्मेन्टलाई पावर डेलिभर दिएको छ त्यसमाथि हाम्रो रिजर्भेसन होइन भाषाको कुराहरूमा थोरै टु सम एक्सटेन्ट जस्तै अब प्रदेशहरूले आफ्नो नाम भाषामा दुईवटा लोकल भाषाहरू राख्न पाउने त्यसमा अलिकति लिबरल भएको अवस्था चाहिँ विद्यमान छ तर मूलभूत रूपमा हेर्दाखेरि तिनवटा विषयमा अझै पनि हाम्रा रिजर्भेसन छन् किनभने दुईवटा प्रदेश हामीले भनेको थियौँ त्यति बेला होइन दुईवटा प्रदेशमा राज्य पुनर्संरचना आयोगले पनि प्रतिवेदन दिएको थियो अब एउटा आठ जिल्लाको प्रदेश भन्यो दुई दुईतिर काटिएको अवस्था चाहिँ विद्यमान छ त्यस कारणले ती रिजर्भेसनहरू आफ्नो ठाउँमा यथावत नै छ तर अहिले अब यसैलाई जोगाएर जानुपर्ने अवस्था भयो नभए यो पनि खोजिदिनेहरू आयो क्या अरू धेरै कुरा होइन त्यो त्यहाँको फन्डामेन्टल राइट्सतिर नगइकन सङ्घीयताको सवालमा चाहिँ संविधान कहाँ रह्यो त यस्तो छ संहिताको सवालमा कस्तो भयो भन्दाखेरि होइन ठिकै छ मैले मैले भने नि आ म पाँच वर्ष त्यहाँ कानुन मस्यौदा समितिको संयोजक पनि थिएँ निजामती प्रहरी ऐनहरू बनायौँ बनाउनलाई तर के छ भन्दाखेरि एउटा प्रशासनिक चाहिँ विकासको अड्डा जस्तो केही योजनाहरू कार्यान्वयन गर्नलाई तिस बत्तिस अरब रुपियाँ दिने अनि जिम्मेवारी पन्छाउने जस्तो देखियो पुलिस प्रशासन देखि लिएर सबै पावर सेन्टरमा राख्ने होइन अनि तलपट्टि जति जति चाहिँ सर्भिस डेलिभरीको सबै स्थानीयमा राखिदिने अनि यो बिचको महल जस्तो यसलाई बनाइदिएको अवस्था चाहिँ विद्यमान छ होइन संविधानले संविधानले त्यसरी चाहिँ लानु हुँदैन थियो यो प्रदेशलाई चाहिँदैन भने चाहिँदैन चाहिन्छ भने त्यसलाई प्रभावकारी बनाउने हो भन्ने कुरा हो होइन त्यस कारणले संहिताको सन्दर्भमा यो संविधानलाई मैले फर्केर हेर्दाखेरि हामी चाहिँ बडी केन्द्रित यो सीमामा र नाममा भयौँ पावर त स्वात्तै तान्दिए रहेछ तलबाट सबै ट्याक्स्याक्सको अब भनौँ न मनोरञ्जन कर कृषि कर र यातायात घर र स्ट्रेसन दिइछ त्यसबाट कति उठ्छ बाँकी सबै सेन्टरमा राखिदिएको छ अनि सबै पैसा सेन्टरमा राखिसकेपछि तपाईँको त्यहाँ चाहिँ सेन्टरले पैसा नदिकन एक स्टेप हिँड्न सक्दैन भनेपछि त्यो कसरी सस्टेनेबल हुन्छ छुट्टै सरकार भनिदियो तर माग्ने खाल खालको दिनुपर्ने दिनु जस्तो अवस्था सिर्जना गरिदियो र आर्थिक हिसाबले पनि इन्डिपेन्डेन्ट बनाएन जस्तै अब मान्नुहोस् न तपाईँको अहिले निजामती ऐन ल्याउँदैछन् अब त्यहाँ प्रमुख सचिव र सचिव सेन्टरबाट पठाउने भनिरहेछ अनि के को त्यो इन्डिपेन्डेन्ट हुन्छ के निर्णय गर्छ सचिवलाई तानिन्छ प्रमुख सचिवलाई तान दिन्छ अनि उसैलाई यसो गर उसो गर भनिसकेपछि त्यो त एडमिनिस्ट्रेटिभ जोन जस्तो भयो कि त्यस कारणले संहिताको सवालमा संविधान कमजोर नै छ यसमा दुई मात्र रहेन त्यस्तै हामीले त्यति बेला उठाएका थियौँ नि जस्तै राष्ट्रिय सभाको कुरा उठाएका थियौँ कि जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व हुनुपर्छ सातवटा प्रदेश छ सा। अब पन्ध्र लाख जनसङ्ख्या भएको प्रदेशको पनि तपाईँको प्रतिनिधित्व सात छ सा। अनि तपाईँको आठ छ अनि त्यसपछि के छप्पन्न लाख भएको पनि सेम छ चा। चार गुणा पाँच गुणा बढी जनसङ्ख्या भएको पनि सेम छ अमेरिकन मोडल अपनाएको भन्नु ल ठिक छ अमेरिकन मोडलमा बराबरी जति सुकी जनसुक्यो पनि बराबरी राखौँ भनेर दुईमा छैन तर के अमेरिकन जस्तो हामी फेडरल अटोनोमी पावर दिन्छौँ त त्यो भनेको त प्रादेशिक सभा हो जहाँ चाहिँ प्रतिनिधित्वले पोलिसी डिसाइड गर्छ त्यस कारणले केही यो कन्ट्राडिक्सनहरू भएको हुनाले हाम्रा रिजर्भेसनहरू अहिले पनि विद्यमान छन् तर मैले भने बेला चाहिँ हाम्रो लागि भन्छ नि यो भूतले खाएको बेला चाहिँ परेछ हामीलाई जस्तै कतै सन्तुष्टि देखिँदैन नि त यस संविधानबाट त जुन खालले समाज परिवर्तन होला यसले त अब आर्थिक सामाजिक राजनीतिक सबै खालका परिवर्तनहरूमा त्यो सहभागिता होला त्यो अपनत्व होला भने कतै पनि अपनत्व त देखिँदैन नि त यो संविधान त्यस यो अब काम छैन यसको आयु सकियो भन्ने तहमा छलफल भएन अब यसको संविधानको के अरे धेरै एकदमै सब सर्वगुण सम्पन्न छ भनेर प्रवक्ताकै हिसाबले भन्नु पनि मैले मिल्दैन होइन म एउटा कानुन व्यवसाय हुँ अनि जहाँसम्म मलाई लाग्छ यसका कमजोरी चाहिँ छन् तर कतै पनि अपनत्व नभएको चाहिँ होइन हामी के भन्छौँ भने mm. जुन देशमा जुन संविधान जबसम्म रहन्छ तबसम्म जुन व्यवस्था जबसम्म रहन्छ त्यस देशमा कम्तीमा पनि बहुमत मान्छेले त्यो मानेछन् त्यस रहन्छ भन्छ क्या यो समाज यसकारणले बाँचेको छ हाम्रो नेपाल समाजमा यस कारणले देश रहेको छ किनकि गैर कानुनी काम गर्ने अथवा क्रिमिनलहरू बहुमत छैन अल्पमतमा छन् त्यस कारणले देश बाँचिया छ भन्ने जस्तै संविधान पनि यस कारणले छ कि बहुमत मान्छेहरूले यो संविधानले मान्छे त्यतिखेर सबभन्दा बढीले गरेका थिए होइन अहिले पनि मलाई के लाग्दछ भने जस्तो मेजर राजनीतिक पार्टी हाम्रो अन्तर्गत त सङ्ख्या बन्नी हो भने डेमोक्रेसीको डेमोग्राफी जोड्दाखेरि त यिनै तिन चारवटा ठुला दलहरूसँग छ ती दलहरूले यसलाई मानेर हिँडेका छन् सरकारले यसलाई पाएका छन् होइन राज्यको तपाईँको अदालतले मानेको छ के अरे न्यायपालिकाले मानेको छ एक्जिक्युटिभले जुडिसियली सबैले मानेको छ त्यस त्यो हिसाबले मानेको छ भन्नुपर्छ कतैबाट सन्तुष्टि छैन भन्ने कुरो चाहिँ भन्नु हुँदैन म किन भन्छु भने एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ भने जस्तो समाज छ त्यसका उत्पादन त्यस्तै हुन्छ चा भन्छन् कि ठिक भन्नुभयो नि त अनि पोलिटिक्समा पनि एभरेज सोसाइटी गेब एभरेज लिडरसिप भने जस्तै संविधानको पनि त्यही जान्छ तपाईँ त्यो देशका नागरिक जस्ता छन् त्यस्तै संविधान बन्छ नागरिक कारण कारण भएन नागरिक कारणले कारणले भन्दा सोचे भन्ने हो भने सही हुँदैन किनभने आम नागरिकको कुरा आउँछ त्यस कारणले मुख्य चाहिँ जो यसका पालन के अरे कार्यान्वयनकर्ता हुन् पोलिटिकल फोर्स नै यसको प्रमुख तपाईँको राजतिक शक्ति शक्ति नै यसका कारक हुन् जसले यसलाई राम्रो बनाउन सकिरहेको कमजोर बनाइरहेको छैन होइन न्यायपालिका न्यायपालिकाले त्यति विधि यसमा नराम्रो गरिहालेको छ जस्तो म कहिले कहीँ कुनै कुरा इन्टरप्रिटेसन गर्ने बेला कहीँ अलिकति तलमाथि भएको होला तर जुडिसियलीले त्यस्तो नराम्रो गरेको छैन होइन अब एक्जिक्युटिभले नै सबैभन्दा बढी गर्नुपर्ने ठाउँमा कम गरेको छ होइन बनाउनुपर्ने बेलामा कानुन बनाइदिँदैन वा अघि उहाँले भने जस्तो तपाईँको निजामतीको ऐन बनेको छैन प्रहरी सम्बन्धी राष्ट्रिय केन्द्रीय सरकारले बनाउनुपर्ने ऐन बनिसकेपछि त्यो अमरेला ऐन अन्तर्गत अरू प्रदेशहरूले ऐन बनाउँछ कि अनि उसले त्यसको आफ्नो अधिकारको प्रयोग गर्छ त्यो उसले अधिकारको प्रयोग गर्न पाइसकेपछि तपाईँले अहिले जुन लेभलको केन्द्रप्रतिको असन्तुष्टि छ नि त्यो असन्तुष्टि घटेर जान्छ क्या थोरै पाए पनि पायौँ भन्छ क्या मान्छेले तर केन्द्रले त्यो नदिँदाखेरि तल असन्तुष्टि बढ्दै जान्छ र सानो कुराले ठुलो असन्तुष्टि ल्याइदिन्छ त्यस कारणले धेरै नकारात्मक टिप्पणी हुन जान्छ त्यो चाहिँ अब केन्द्र केन्द्रले त्यो गर्न सकेन केन्द्रले गर्न सकेन राजनीतिक दलले गर्न सकेन त्यस कारणले त्यहाँ चाहिँ कमी कमजोरी छ होइन अब कतिपय कुराहरू यसका व्यवस्थागत कुराहरू पनि केही केही कुराहरू छन् छन् नै तर त्यसले धेरै ठुलो फन्डामेन्टल कुरा गर्दै जस्तो म तपाईँले एउटा कुरा गर्छु अहिले हामीले के राष्ट्रिय सभाको कुरा गरौँ नि होइन म संवैधानिक कानुनको विद्यार्थी भएर मलाई राष्ट्रिय सभा हो भन्दैन म संविधानको दृष्टिकोणले यो राज्यसभा हो राज्यसभा र राष्ट्रिय सभा फरक हो राज्यसभा भनेको तपाईँ त्यहाँबाट मान्छेले एबिसिडी होइन हरिसिधा गिदा जसलाई पनि उनीहरूको पोलिटिकल उसमा पठाउने भयो रा जुन हाम्रो पहिलाको जुन कल्पना हो जुन हामी सेकेन्ड चेम्बर भन्छौँ जो फिल्टर गर्ने चेम्बर भन्छौँ जसलाई राष्ट्रिय सभा त्यसले त प्रबुद्ध मान्छे पठाउँछ त्यसले पच्चिस वर्षको ढुङ्गा सडकमा हानेर रातै तपाईँको इटाको छाप ल्याएको मान्छे चुनाव जितेर आउँदैन राष्ट्रियसभामा त्यो राज्यसभामा सक्छ हामीले राज्यसभा बनाएछौँ लेखेको छौँ संविधानमा राष्ट्रियसभा त्यहाँ कमी कमजोरी छ अर्को म मा तपाईँलाई फन्डामेन्टल एउटा कुरा उठाउन चाहन्छु सदन चा। हाम्रो सदनमा अहिले दुईवटा हाउसको सदन छ राष्ट्रपति सदनमा हुन्न छैन नि हेर्नुहोस् कत्रो कमजोरी छ यो संविधानको देशको राष्ट्राध्यक्ष सदनमा हुँदैन भने राष्ट्रध्यक्षले कानुन कसरी प्रमाणित गर्न सक्छ अझ फेरि भन्न चाहिँ हामीले पार्लिमेन्ट्री डेमोक्रेसी पनि भएन यस्ता केही थुप्रै कमजोरी कमजोरीहरू छन् जस्तै अहिले भर्खरै कोशी प्रदेशको सरकारको सम्बन्धमा सभामुखको बारेमा हामीले संविधानमा लेख्न जानेन छौँ नि जानेको रहेछौँ सरकार गठनका कुरा पनि जानेन छौँ यी कमी कमजोरीहरू पनि त छन् छन् त तथापि के भन्दाखेरि फेरि म अम्बेडकरको एउटा कुरा सम्झिन चाहन्छु बनाउँदाखेरि उनले जुन घोषणा गरेको थियो नि हामीले जति राम्रो डकुमेन्ट बनायौँ पनि यदि यसको प्रयोगकर्ताहरू राम्रा भएन भने त्यो काम गर्दैन यो कमजोरी बनाएको छ भने प्रयोगकर्ताहरू राम्रा भएछन् भने नराम्रो डकुमेन्टबाट पनि राम्रो नतिजा आउँछ मुलुकलाई चाहिँ सही बाटोमा डोराइरहेको छै छैन हिँडाइरहेको छैन देश संविधानले संविधानले जुन जुन सही बाटोमा हिँडाउनु सक्नु पर्थ्यो त्यो चाहिँ सकेन कि भन्ने मलाई पनि लाग्छ त्यो चाहिँ त्यति चाहिँ शक्तिका का, शक्ति कारणले गर्दाखेरि शक्ति राजनीतिक स्वार्थका कारणले गर्दाखेरि अथवा मूल राजनीतिक नेतृत्वहरूको कमजोरीका कारणले गर्दाखेरि जसरी संविधानले प्रगतिको बाटो लिनु पर्थ्यो त्यो बाटोमा चाहिँ हामी जान सकेका छैनौँ एउटा पक्षको भनाइ के छ भने सबै शक्तिहरू जो यो देशमा छन् ती सबै शक्तिहरू अटाउन सक्ने संविधान बनेन त्यस कारण यो कार्यान्वयनमा समस्या हो भन्ने छ त्यसो चाहिँ होइन संसारको धेरै देन्द्रजीले भन्छ जस्तो राजेन्द्र लिङ्गदेनजीले त अनि यो मेरो संविधान होइन भन्नुहुन्छ भन्नु पाइन्छ उहाँको अधिकार हो कतिपयले भन्न सक्छन् अमेरिका अमेरिकाको संविधानमा पनि त्यतिखेर उत्तर र दक्षिणको लडाइँ थियो दक्षिणका प्रान्तहरूले कतिपय हामी मान्दैनौँ भनेका थिए कतिपयले त्यहाँ पनि फेडरलिस्ट हुने र नहुने भन्ने आधारमा त्यतिखेर दुईवटा पार्टी बनेका थिए होइन एउटा फेडरलिस्ट मान्दै मान्दैनौँ भन्ने त्यहाँ पनि थिए भारतमा पनि नमान्ने कुरोहरू ठुलो सङ्ख्यामा थियो तर संसारले शत प्रतिशत मान्छेले संसारको कुनै पनि देशको संविधान मानेको छैन हालै अझै तपाईँको तपाईँ त्यत्र गाइडिङ प्रिन्सिपल बनाएको दक्षिण अफ्रिकामा पनि केही न केही आवाजहरू त थिए नि होइन जुलुइन काथा भन्नेहरूले हामी मूलवासीहरूको बारेमा पुगेन भनेका थिए त्यस हाम्रोमा अलिक बढी विरोधको स्वर हुनसक्छ त्यस कारणले यो संविधानले सबैलाई अटाएन भने सबैलाई बाटो राखेको छै छैन भनेर हेर्ने हो क्या तत्काल नअट्नु सक्छ तपाईँ नआउनु सक्नुहुन्छ तपाईँले केही कुरा त्यहाँ नदेख्न सक्नुहुन्छ तर तपाईँलाई म तपाईँलाई दिन्छु है आइन ठाउँ छ भन्ने ठाउँ राखेको छ कि छैन भने हेर्दा सबैको लागि ठाउँ राखेको छ त्यो भयो के भन्दाखेरि यो तपाईँलाई पार्टी खोल्ने स्वतन्त्रता छ तपाईँ चुनावमा भाग लिन सक्नुहुन्छ प्रतिनिधित्व गर्न सक्नुहुन्छ अदालतको स्वतन्त्रताको कुरा छ अहिले मैले भने जस्तो फन्ड फन्डामेन्टल राइटका कुराहरू छन् होइन त्यस स्कोप छ त्यो स्कोपलाई इन्लाज गर्न सक्यो र सेक्युर गर्न सक्यो कि सकेनौँ हेर्नुपर्नेले हेर्न सक्यो कि सकेन देखाउनु पर्नेले देखाउन सक्यो कि सकेन भन्ने कुरा बरु हेर्नुपर्ने विषय होला आफैमा यो यसले समेट्नै सकेन भनेर नकारात्मकताकै भाषा बढी सिर्जना गऱ्यौँ भने फेरि हामी सकारात्मकता पैदा गर्न सक्दैनौँ सकारात्मकता पैदा गर्न सकेनौँ भने देश नकारात्मकतातिर गयो भने देशले फेरि प्रगति गर्न सक्दैन त्यस कारणले कौशल विषयलाई पनि प्रयोग गरेर असल बनाउनतिर जानुपर्छ भन्ने मलाई लाग्दछ दिपेन्द्रजी जस्तै यो प्रतिनिधि सभा विघटन भयो नि पटक पटक यो कारणले पनि संविधान कार्यान्वयनमा अलिकति समस्या भयो भन्नेहरू पनि छन् त्यसमा केही छ यस्तो छ कि मैले भन्नुपर्ने यो संविधानमा के के त्रुटि छ सबै रावलजीले भनिदिइसक्नुभयो <laughs> कोशी प्रदेशको पनि कोशी प्रदेशको पनि इक्जाम्पल दिनुभयो उहाँले <laughs> त्यो लगायत राष्ट्रपतिलाई राखेको छैन संसदमा त्यो दिनुभयो राष्ट्रिय सभाको कुनै पनि कुरा मिलाइरहेन छ भन्ने कुरा उहाँले आफै भनिसक्नुभयो मैले त्यसलाई भनिराख्नु रिपिट गरिराख्नु परेन धन्यवाद छ जे भयो भने अहिलेको बेलामा आएर पनि यो रियलाइजेसन हुनु ठुलै हो सायद संविधान जारी भएको बेलामा यो खालको रियलाइजेसन भइदिएको भए हाम्रो प्याचअप हुनलाई कुनै अप्ठ्यारो अवस्था आउँदैनथ्यो त्यस कारणले त समयले थेगार्छ क्या मान्छेलाई आफै प्र्याक्टिसमा गइसुची अहिले ज, ज जसले चाहिँ त्यति बेला यो उत्कृष्ट छ गोलिहान यो गर त्यो गर भन्थ्यो नि तिनीहरूले नै देवबाजीले त्यो कोशी प्रदेशको सरकार दुई तिनचोटि मुख्यमन्त्री फेरिँदाखेरि ए के बनाएको त्यस्तो भनेर सोध्या रहेछ गरे के बनाएको त्यस्तो होइन अनि दुईचोटि संसद भङ्ग भयो ल मलाई भन्नुहोस् ल ठिक छ ओलीजीले गरेको संसद संसदभङ्ग असंवैधानिक थियो भन्ने कुरा त सर्वोच्चले भनिदियो तर एउटा टु थर्ड मेजोरिटी भएको गभर्मेन्टले पार्लियामेन्ट्री सिस्टममा आफूले बहुमत गुमाउँदाखेरि संसद भङ्ग गर्न पाउने कि नपाउने जनतामा जान्छु भन्न पाउने कि नपाउने सैद्धान्तिक छ यदि संसदीय प्रणालीलाई मान्यो भने जे मापदण्ड छ त्यो त सबैको हकमा लाग अनि त्यो मान्नलाई चाहिँ पाँचवटा खुड्किला पार गरेर त्यहाँसम्म पुग्नलाई सम्भव छ प्र्याक्टिकली त्यति लामो कसरी जाने त्यसमा धेरै कुराहरू क्रिएट गर्छ त्यसले त्यस कारणले मैले हामीले एकदम यो भन्छ नि म त भन्छु तराई मधेसका मा मान्छेहरू एकदम फार साइटेड छन् उनीहरू त्यही बेला यो संविधानमा कमी छ भनेर भनेका हुन् अरू कुनै होइन र कमीको कुरा चाहिँ अहिले नेसनल लेभलमा रियलाइज भयो हामी फा, फार साइटनेस हिसाबले त्यही बेला भन्यो कि हेर सबै कुरा कन्फ्युजिङ क्रिएस क्रिएसन छ हतार हतार भन्छ नि हतारको बिहे कनपट्टिमा सिन्दुर जस्तै <laughs> हाल्या छौ होइन यो भूकम्प भएपछि चाहिँ छिटो बनाऊ भनेर गरे यो फास्ट ट्र्याक प्रोसेसबाट चाहिँ संविधान भन्ने कुरो फास्ट ट्र्याक हुँदैन त्यसमा चाहिँ जनताको मत अभिमत र सबै कुरालाई केलाएर लाएर हेरेर गर्नुपर्छ भनेर हामीले भने त्यो अल्टिमेटली प्रुभन्दा भएको छ अहिले प्रमाणित भएको छ अहिले अब हामी भन्नै पर्दैन उहाँहरू नै भनिराख्नु भएको छ एउटा राम्रो पक्ष चाहिँ के भएछ भने को पनि संविधानप्रतिको अपनत्व अथवा ममता बढ्दै गएछ त्यो त बढिरहेछ जसले जसरी पनि जारी गर्नुपर्छ भन्ने पक्ष थियो त्यो पनि कमी कमजोरी छ नै भन्दै रियलाइजेसन गर्दै त्यहाँ आइपुगेछ भनेपछि त ठिक अहिलेको हामी कुन फेजमा पुगेका छौँ भने दुइटैले आफ्नो आफ्नो रिलाइज चाहिँ गरेछ होइन त्यस कारणले गर्दाखेरि अब ठ्याक्कै चाहिँ यो संविधानलाई रिभ्यू गर्ने कन्स्टिट्युसन रिभ्यू संविधान पुनरावलोकन आयोग म भन्छु एउटा चाहिँ इमिडिएट पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा बनाएर हामीले जे कुरा त्यति तत्कालीन अवस्थामा संशोधनको रूपमा भनेको हो थियो त्यो कुरा र अहिले कार्यान्वयन गर्दाखेरि आएका अप्ठ्याराहरू दुइटैलाई एउटा बास्केटमा हालौँ र संविधान विज्ञहरू को टिम एउटा बनाएर चाहिँ यसलाई न्युट्रल मैले भने पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा बनाएर त्यसलाई चाहिँ टोटली यसलाई चाहिँ रिभ्यू गराउँछ त्यत्रो संविधान सभा प्रतिको के हुन्छ होइन केही हुँदैन कन्स्टिट्युसन एमेन्डमेन्टको लागि सरकारले एक्सपोर्ट टिम गठन गर गर्न त उसलाई अधिकारै छ नि सरकारलाई र संविधान संशोधनको प्रक्रिया संविधानले तय गरेकै छ त्यसले सिफारिस गर्छ त्यो सिफारिसलाई सरकारले मन्त्री परिषदमा लगेर त्यसलाई संशोधन कानुन मन्त्रालय मार्फत संशोधनको विधेयक बनाएर पार्लियामेन्टमा लगेर त्यो गर्नलाई अप्ठ्यारो छैन यो संविधानको आयुप्रति होइन त्यसले चाहिँ आयुलाई बढाउँछ त्यसले आयुलाई बढाउँछ होइन तपाईँले अपडेट गर्नु भएन भने आयु सिधिँदै जान्छ तपाईँले अपडेट हुनु भएन भने त्यो सिधै त्यसको औचित्य बिस्तारै बिस्तारै औचित्य समाप्त हुन्छ अनरसिप समाप्त हुन्छ त्यस कारणले हामीले जे कुरा तत्कालीन अवस्थामा बनाएको थियौँ अहिले पनि हामी त्यही पोजिसन बनिरहेको छौँ होइन त्यस कारणले संविधानमा भएको संता गणतन्त्रदेखि लिएर समानुपातिक समावेशी लोकतन्त्र यो सिद्धान्तहरूप्रति हामी पनि सहमत छौँ त्यसमा दुई मतै छैन त्यो त हाम्रो पनि कमिटमेन्ट हो तर त्यसलाई जुन स्ट्रक्चरहरू प्रस्ताव गरिएको छ जस्तै उहाँले न्यायालयले कार्यान्वयनमा राम्रै भूमिका खेले छ जस्तो कुरा गरौँ म भन्छु न्यायालयले आफ्नो भूमिकै खेलेन भने मैले भनिरहेको छु म किन भनिरहेको छु भन्दाखेरि संवैधानिक बेन्च बनायो संवैधानिक बेन्चले अहिलेसम्म संविधानको विषयमा संहिताको विषयमा एउटा पनि व्याख्या गरे छैन छ त मलाई लाग्छ गरेछ गरे भए गरे त जीवन त पाउँथ्यो संहिताले किन भन्दाखेरि त्यसको स्ट्रक्चर के भयो भने प्रधान न्यायाधीश सहित पाँचजनाको बेन्च भयो सिनियर त्यो भयो पालै आउँदैन मुद्दाहरूको आठ वर्षदेखि मुद्दाहरू थुप्रेर बसेका छन् अनि त्यसले फङ्सनै नगर्ने गर्न नसक्ने हामीले संरचना बना तत्कालीन अवस्थामा हामीले संवैधानिक अदालत भनेको थियो त्यो ठिक रहेछ नि त छुट्टै अदालत बनाएको यो हुमत हुन्थ्यो त संविधानको सबै धाराको व्याख्या अहिलेसम्म भइसक्थ्यो नि त होइन अनि यो संविधान पनि जीवन्तता पाउँथ्यो किन संविधान आफैमा त तपाईँको त्यो अस्थिपञ्जर हो त्यसको त मांसपेशी भर्ने भनेको त अदालतको व्याख्याबाट ऐनबाट र कार्यान्वयनबाट हो तिनथोकबाट अनि एउटा पनि व्याख्या नहुनु अनि त्यो त्यो संवैधानिक बेन्च जुन छ त्यसको प्रभावकारिता नहुँदाखेरि संविधानको व्याख्या नहुँदाखेरि भनौँ न एउटा संसदीय प्रणालीको विषयमा संसदभङ्गको विषयमा व्याख्या गर्यो संवैधानिक हिसाबले त्यो बाहेक अरू थुप्रै मुद्दाहरू विचाराधीन छन् सर्वोच्चमा व्याख्या हुन सकेको छैन फङ्सन गर्न सकेको छैन प्रोपरली मान्छे यो भन्दै मा, मा मा, हुन्छ कि अब पुनः पुनरावलोकन गर्न चाहिँ अनिवार्य भइसक्यो ढिलो भइसक्यो ढिलो भइसक्यो अब संविधानको पुनरावलोकन नगर्ने भने यो संविधान नै आफैमा पुनरावलोकन हुन्छ अटोमेटिक अब तपाईँले भने जस्तो चाहिँ राजनीतिक शक्तिहरूबाट कार्यान्वयनमा तदारुकता नदेखाउँदा समयमा कानुन ऐन नबनाइदिँदा यो खालको समस्या आइरहेछ एक्टर त फेरि तिनै छन् जस्ताको त जातीय छन् त्यहाँ एजेटिज छन् त्यो संरचना भनेपछि अब यो संविधानको आयु यस्तै हो भने सकिन्छ उहाँले भनिसक्नु हो कि पुनरावलोकन नगर्ने भने त सकिन्छ भन्ने अब हिस्ट्री इज फ्याक्ट्री अफ प्रेजेन्ट भन्छ होइन इतिहास वर्तमानको कारखाना भने नेपालको इतिहासहरू पटक पटक संविधान परिवर्तन भएका छन् अनि <laughs> म चाहिँ संविधान कानुन पढेको हुनाले मेरोले चाहिँ के पढ्छु भने पटक पटक संविधान परिवर्तन गर्नु देशलाई अस्थिर बनाउनु हो भन्ने देखिन्छ इतिहासले त्यो कुरा देखाउँछ त्यस यो संविधान यसका तमाम कमी कमजोरीका बावजुद पनि समाप्त गर्नु हुँदैन संशोधन गर्नुपर्छ परिमार्जन गर्नुपर्छ बरु त्यो चाहिँ होइन अब जहाँसम्म अब तपाईँले भने जस्तै मान्छे तिनै हुन् तिनले गर्लान् कि नगर्लान् भन्दा <laughs> पोलिटिक्सको एउटा सुन्दर पाटो चाहिँ के हुन्छ भन्दाखेरि जतिसुकै शक्तिशाली मान्छे भए पनि पद्धति अप्नाइसकेपछि पाँच वर्षमा एकचोटि त्यो चुनावमा जानैपर्छ हेर्नुहोस् चुनाव चुनावमा गइसकेपछि त्यो ठुल्ठुलो मान्छेले पनि हाम सानो मान्छेलाई झुकेछ नि त्यो ब्युटी अफ पोलिट के अरे डेमोक्रेसीको त्यो ब्युटी हुँदो रहेछ अनि त्यो ब्युटीका साथसाथै डेमोक्रेसीको शक्ति के हुन्छ त्यो आम मान्छेसँग शक्ति हुन्छ क्या हामी आम मान्छे उदासीन छौँ हेर्नुहोस् कसरी उदासीन छौँ भने युवाहरू रोजगारीका लागि विदेश जान उदासीन छौँ पद्धति सुधार्नमा हामी तदारुक छैनौँ पद्धतिप्रति उदासीन छौँ र पैसा कमाउन विदेश जान्छौँ वृद्ध वृद्धहरू छोराछोरीको विदेशमा भएका छोराछोरीको चिन्ता र नाति नातिनातिनाको साना नाति नातिनालाई कसरी हुर्काउने भन्नेमा चिन्ता छौँ र पद्धतिप्रति उदासीन छौँ त्यस यो जुन हाम्रो पारिवारिक र निजी स्वार्थ बढ्ने राष्ट्रिय स्वार्थप्रतिको चासो कम दिने प्रवृत्ति देशमा बढेको छ त्यसले देशलाई बरु हानि गर्दै लैजान सक्छ त्यस आम नेपाली नागरिकहरूले त्यो चासो जगाउनु पऱ्यो कमी कमजोरीको लागि तिनै देयार एउटा भन्छ कि राजनीतिमा पोलिटिकल पार्टीहरू इभिल हुन् बट दिर इभिल नेसेसिटी भन्छ कि खराबै भए पनि तर सेको होइन अर्को त्यसको विकल्प अर्को दिन सक्दैन दिने पनि अवस्था पनि छैन त्यस कारण त्यसलाई सुधार्नुपर्छ र घजघच्याउनु पर्छ घचघच्याउनु पर्छ पर र जनताले शक्ति प्रयोग गरेर त्यसलाई बाध्य गर्नु चाहिँ पर्छ संविधान चाहिँ तुरन्त फेर्नु हुँदैन फेऱ्यो भने देशमा अस्थिरता आउँछ बरुहरूलाई सुधार्नुपर्छ भन्ने चा मलाई चाहिँ त्यस्तो लाग्छ चा। त्यसको गुन्जाइस छ सुधार्ने खालको गुन्जाइसै छ सुधार्ने खालको गुन्जाइस किन छ उहाँले चाहिँ एउटा आयोग बनाउनु अब करिबरि एक दशक भयो एक दशकमा रिभ्यू गर्दा हुन्छ यो एक दशकमा हामीले यसको प्रयोग गर्दाखेरि अप्ठ्यारोहरू त भोग्यो नि त उहाँसँग मेरो कुरा नमिल्न सक्ला उहाँको mm. र मेरो कतिपय आइडियोलोजिकल फरक होला तर एउटा साझा डकुमेन्टलाई प्रयोग गर्ने कुरामा उहाँको एङ्गलबाट हेर्दाखेरि पनि केही अप्ठ्याराहरू अप्ठ्यारोलाई आए मेरो एङ्गलबाट हेर्दाखेरि पनि अप्ठ्याराहरू त आए exactly. होइन त्यसलाई त रिमुभ गरेर एउटा बाटो निकास ल्याउन सक् सकिन्छ त्यस यो संविधान नेपालीहरूको संविधान हो नि त त्यस कारणले नेपालीको कुनै कुनाको मान्छेले यसप्रति मेरो चित्त बुझेको छैन है भन्छ भने म जेएस मिललाई मान्छेले किन फादर लिबर्टी भन्छ द होल अफ मेन काइन्ड ह्याभ नो राइट टु साइलेन्ट वान डिसेन्डर भन्छ क्या डेमोक्रेसीको उच्च त अल्पमतको कुरा सुन्नेन भने डेमोक्रेसी नै होइन नि त्यस हामी जसले संविधानलाई मान्यौँ त्यो हामी बहुमत छौँ भने पनि हामी यसलाई ठिक छैन भन्ने अल्पमत छ भने पनि त्यसको कुरो सुनेर कहाँ एड्रेस गर्न सकिन्छ प्रयास गर्दा चाहिँ हुन्छ आज चाहिँ यो कन्भर्सेसनको एउटा निष्कर्ष भन्न सकिन्छ त अब यो पुनरावलोकन चाहिँ गर्नैपर्छ एज इट इज अगाडि जान सक्दैन तर यो स संविधानै फाल्ने कुरा चाहिँ गर्नु होइन यस्तो छ यसमा भएका राम्रा कुराहरूलाई जोगाउनुपर्छ र यसमा भएका नराम्रा कुराहरू जुन हाम्रो प्र्याक्टिसबाट र सैद्धान्तिक हिसाबले व्यवहारिक हिसाबले कार्यान्वयन गर्दा भएका अप्ठ्याराहरू र हामीले उठाएका विषयवस्तुहरू जो त्यो तत्कालीन अवस्थामा उठाएको मैले भने त्यसलाई आधार मानेर रिभ्यू चाहिँ गर्नुपर्छ यदि रिभ्यू गरेनौँ भने यसको आयु चोटिन्छ र अब रिभ्यू त्यसै पनि संविधानैमा लेखा छ त्यो आयोगहरू बनायो नि तारु आयोग मुस्लिम आयोगहरू दस वर्षमा रिभ्यू गर्ने भनेको छैन गर्नुपऱ्यो नि अब त आठ वर्ष त भइगयो त त्यस कारण थुप्रै यस्ता विषयवस्तुहरू छन् जसलाई रिभ्यू गर्ने बेला भयो होइन जस्तै भनौँ न अब मान्छेलाई अहिले चाहिँ पावर नदिने अथोरिटी नदिने अनि अलिकति कमजोर बनाएर राख्ने अनि संहिता चाहिँ काम लागेन भन्न थालेँ होइन तर बुझ्नुपर्ने तातिको अर्थ के हो भने दुई सय चालिस वर्षसम्म एकात्मक शासन थियो के दियो हामीलाई माओवादी द्वन्द्व दियो गरिबी दियो पछौटेपन दियो अनि यसलाई दस वर्षमा यो दिएन भनिरहेछौँ हामीले होइन दिएन किन दिएन किनभने त्यसलाई फुल फङ्सनै गर्ने वातावरण हामीले बनाइदिएनौँ बना हुन्छ नि बना इक्जामै नदिकन हामीले फेल भनिरहेछौँ इक्जाम दिन दिनु पऱ्यो नि त्यसलाई सबै पावर दिएर काम गर्न दिनु पऱ्यो नि यस्ता कुराहरू छन् त्यस कारणले मैले यो संविधानप्रति भनौँ न अब त अपनत्त भएको हुनाले नै मैले के भनिरहेको छु भने यसलाई रिभ्यू गरौँ र यसमा भएका उपलब्धिहरूलाई जोगाउँ अपनत्त भएकोले यसलाई जोगाउँ जो जोगाउनका जो, जो लागि रिभ्यू गरौँ बरु पुनरावलोकन आयोग बनाऊ okay. र त्यो okay. आयोगको स्ट्रक्चर टिओआरको विषयमा कुरा गर्न सकिन्छ र मलाई भन्नुहुन्छ भने जति बेला हाम्रो पार्टीको अध्यक्षजी कानुन मन्त्री हुनुहुन्थ्यो उहाँले क्याबिनेटमा लगेको प्रस्ताव पनि यही नै थियो कानुन मन्त्रीको हिसाबले सिधै प्रस्ताव उहाँले क्याबिनेटमा लानुभएको थियो ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र पुनरावलोकन आयोगकै प्रस्ताव टिओआर समेत स्ट्रक्चर प्रस्ताव गरेर लानुभएको थियो त्यहीमा ओलीजिरिसाएर त्यसपछि हामी चाहिँ छुट्टिएको होइन सक्ने दिन लाग्यो हुन्छ सबै संविधान दिवसको शुभकामना दिउँ <laughs> सबै मिलेर यसलाई अझै राम्रो बनाऊ हस् धन्यवाद <laughs> आज हामीले छलफल गऱ्यौँ खास गरेर संविधान निर्माणको जुन आठ वर्ष यो नयाँ संविधानले के दियो के दिन सकेन यसलाई समृद्ध कसरी बनाउन सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क राव त्यस्तै गरेर अधिवक्ता तथा मध्य प्रदेशको मुख्य न्यायाधिवक्ता हुनुहुन्थ्यो पहिला त्यस्तै जनता समाजवादी पार्टीको नेता पनि हुनुहुन्थ्यो दिपेन्द्र झा कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते